नेपालमा पछिल्लो समय राज संस्था र राजा ज्ञानेन्द्र शाहको चर्चा छ। दलहरूप्रति जनताहरूको चरम आक्रोश र अविश्वासको कारणले गर्दा नेपालमा स्वत राजा फर्किने मानिसहरूको विश्वास र टिप्पणी आइरहेका छन्। कतिपय जानकारहरूले चाहिँ दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन नभइकन नेपालमा दरबार फर्किन असम्भव रहेको बताउँदै आइरहेका छन्। बेला बेलामा राजा ज्ञानेन्द्र शाह र दलहरूबीच भएको 5 बुँदे सम्झौताको पनि चर्चा हुन्छ। नेपालमा फेरि दरबार फर्किन कति सम्भव छ, 5 बुँदे सम्झौता र दरबार हत्याकाण्डको वास्तविकता के देखिन्छ, यी विषयहरूको आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष, केही वर्षमा माओवादीमा आबद्ध पनि रहनुभयो, जनयुद्धको बारेमा नजिकबाट अध्ययन गर्ने मौका पनि पाउनुभयो, भरत दाहालसँग कुराकानी गर्दैछु। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। गणतन्त्र अब अगाडि बढ्न नसक्ने तथ्य र विश्लेषणहरू प्रशस्त रूपमा आउन थालेका छन्। राजा फर्किने पनि त्यत्तिकै चर्चा छ। 10 वर्षे जनयुद्ध पश्चात स्थापित भएको गणतन्त्रको जग अहिले आएर हल्लिनुको कारण के हो र यो पछिल्लो विकसित घटनाक्रमहरूले के सङ्केत गर्छ? अब पहिले चाहिँ तपाईको माओवादीको उत्थान कसरी भयो भन्ने कुरा नबुझिकन यो आज भोलि जो सुनिन्छ नि यिनी घटनाहरूलाई बुझ्दैन। किन ठुलो षड्यन्त्र र एउटा षड्यन्त्रको चाहिँ तपाईको एउटा चाहिँ रणनीतिले यहाँ काम गरिरहेको छ। माओवादीको युद्धको तयारीको प्रचार, आन्तरिक पार्टीभित्रको प्रचार 45 सालबाट सुरु भएको हैन। म पनि त्यो पार्टीमा छु। 45 सालबाट चाहिँ तपाईको युद्धको तयारी, अब जनयुद्धमा जानुपर्छ भनेर आन्तरिक रूपमा पार्टीभित्र प्रचार सुरु भयो। औपचारिक रूपमा त्यो लाइन पारित भएको थिएन हैन। अब पार्टी मुखपत्रहरूमा फाटोफुट्टो लेखको रूपमा तिनी कुराहरू आउँथे, प्रशिक्षणमा त्यो कुरा भनिन्थ्यो। माओवादी युद्धको टोटली कम्प्लिट डिजाइन बनिसकेपछि तपाईको 2048 सालमा जो चाहिँ तपाईको 4 पार्टीको चाहिँ एकताको स्वरूप चाहिँ एकता केन्द्र बन्यो। त्यसमा निर्मल लामाले नेतृत्व गरेको नेकपा चौमा, रूपलालले नेतृत्व गरेको, विश्वकर्माले नेतृत्व गरेको सर्वहारा श्रमिक सङ्गठन, अनि चाहिँ तपाईको मोटो मसाल जो चाहिँ प्रचण्डले नेतृत्व गरेको मोटो मसाल र अब मोहन विक्रमसँग छुट्टिएर अलग गुट बनाएका बाबुरामहरू हैन। हुन त हरिबोल गजरेलको नेतृत्वमा त्यो चाहिँ फुटेको थियो हैन। पछि बाबुराम त्यसको नेता भए। अब यो घटना पछि 48 सालमा आएर मात्रै त्यो चाहिँ 4 पार्टीको एकता भएपछि त्यसको दस्तावेजमा जनयुद्धको औपचारिक तयारीमा जाने भनेर औपचारिक निर्णय त्यहाँ मात्रै भएको छ। अब यो मैले कस्तो देख्छु भन्छ भने, जस्तो पहिले डिजाइन बनाए, जस्तो माओवादी अब डिजाइन कुन पृष्ठभूमि बनाए त्यो पनि हामीले अलिकति बुझ्नुपर्छ। अब सोभियत सङ्घको विघटनको लगभग चाहिँ सम्पूर्ण तयारी पुरा भएपछि, जस्तो गोरबाबजी जस्तो मान्छेलाई समातेर सिआइएले सोभियत सङ्घलाई खोक्रो बनाइसकेको थियो हैन। अब कामै नलाग्ने बनाइसकेको थियो। त्यो औपचारिकमा ढल्न मात्रै बाँकी थियो। उनले एकैपटक चाहिँ रुस र चीनलाई चाहिँ त्यसबेलाको सोभियत सङ्घ र चीनलाई एकैपटक निशाना बनाएका छन्। सोभियत सङ्घभित्र सबै खलबल्याउन चाहिँ उनीहरू सफल भएपछि उनीहरू चाहिँ तपाईको चीनमा पनि हात हाले। त्यही बेला तियानमेन स्क्वायरमा एउटा घटना घट्यो, थुप्रै मान्छेहरू मारिए भन्ने प्रचार गरे, त्यसमाथि दमन पनि भयो हैन। उनीहरूले चीनमा एउटा आन्तरिक विद्रोह गराएर, अब जस्तो रुसलाई पछि गराए नि, के 1-2 वर्षपछि जो रुसलाई गराए त्यही हालतमा चीनलाई पुर्याउने, त्यसपछि जस्तो आफ्ना विरुद्धमा चाहिँ आउन सक्ने जो सम्भावित चुनौतीहरू छन् त्यो सबैलाई एकैपल्ट साफ पार्ने भन्ने रणनीतिमा पश्चिमाहरू लागेका थिए। अब तियानमेन स्क्वायरको घटना चाहिँ असफल भयो। किन उनले के देखाएको थिए भन्छ भने, देङ सियाओपिङहरू आइसकेपछि, माओको मृत्युपछि चीनका चाहिँ वे अफ विकासको एउटा प्रक्रिया त उनले हेरिरहेथे हैन। कुन ढङ्गले कुन दिशामा चीन अगाडि बढिरहेछ तिनले त हेरिरहेथे। उनको मिसन चाहिँ तपाईको चीनमा अराजकता फैलाउने, चीनलाई कमजोर बनाउने, सत्ता कु गराउने र तिब्बत टुक्र्याउने एउटा त्यो मिसन चलिरहेको थियो। दोस्रो चाहिँ सोभियत सङ्घ विघटन गरेर हैन आफ्नो चाहिँ जो एकाधिकार विश्वमा कायम गर्ने। अब चीनमा उनीहरू असफल भए र अब सोभियत सङ्घलाई उनीहरूले 91 बाट चाहिँ तपाईको विघटन गर्न सुरु गरे।
अब यो पृष्ठभूमिमा तपाईँको भयो के भन्छ भने मलाई लाग्छ जस्तो सोभियत सङ्घ त हामीबाट टाढा भयो भूराजनीतिक रूपमा, चीन हामीसँग जोडिएको भयो। त्यस कारणले अब चीन तियानमेन स्क्वायरको घटनामा चाहिँ जो असफलता चाहिँ यिनको हातमा पर्यो, अब त्यसलाई अर्को कोणबाट अर्को रणनीति बनाए। माओवादी युद्धको डिजाइन त्यहाँ बन्यो, मेरो आफ्नो बुझाइमा त्यहाँ बन्यो। किन अब चीनलाई चाहिँ तपाईँको समाप्त पार्नुको निम्ति नेपालको भू राजनीतिलाई प्रयोग नगरिकन अर्को उपाय छैन। किन चाहिँ इन्डिया उनको हातमा छ होइन, इन्डिया उनको हातमा छ। इन्डियासँग सिमाना जोडिएको कारणले अब नेपालको भू राजनीतिलाई आफ्नो पक्षमा उपयोग गर्न सजिलो छ, अनुकूल छ भन्ने उनलाई लाग्यो। एउटा चाहिँ तपाईँको इन्डियासँग सिमाना जोडिएको कारणले र इन्डिया पनि उनकै हातमा भएको कारणले, र दोस्रो चाहिँ नेपालमा अब तिब्बत आउने जाने सुविधाजनक नाकाहरू भएको र नेपालभित्रै चाहिँ तिब्बती शरणार्थी पनि भएको, सबै चिज उनीहरूले हेरे। कमजोर देश होइन, इन्डियाले चाहिँ तपाईँको एउटा शासन गरिरहेको देश, परोक्ष रूपमा इन्डियाले चलाइरहेको देश, यो सबै हेरे। त्यसपछि तपाईँको एउटा युद्धको एउटा रणनीति यहाँ बन्यो होइन। अब त्यो बन्यो इन्डो पश्चिमाहरूको संयुक्त मिसनको रूपमा बन्यो। सुन्नुहोस्, अब त्यो बनिसकेपछि भयो के त भन्छ भने उनीहरूले अब त्यो उनको मतियार नरहेका होइन, जस्तो प्रचण्ड बाबुराम बाहेकका भनौँ न, जो मैले पार्टी एकता केन्द्र बन्यो भने नि, त्यसमा निर्मल लामा पनि छन्, त्यसमा रूपलाल विश्वकर्मा पनि छन्, त्यसमा अरू स्वतन्त्र व्यक्तिहरू पनि आए। अब यिनीहरू थाहा नभएका मान्छेहरूलाई पनि एकैचोटि प्रयोग गर्ने रणनीतिमा आए। एकैचोटि प्रयोग गर्ने रणनीतिमा आएर एकताको प्रक्रिया अगाडि बढाए होइन। जस्तो यहाँ एकताको प्रक्रिया के भयो भन्छ भने निर्मल लामा, रूपलाल विश्वकर्मा र प्रचण्डहरूसँग एकता गर्ने प्रक्रिया छलफल सुरु अगाडि बढ्यो। त्यही बिचमा इन्डियनहरूले पश्चिमाहरूले के गरे भन्छ भने बाबुरामलाई मोहन विक्रमको समूहबाट निकाल्थे बिना कारण। मलाई लाग्छ त्यो बेला यिनको जो विवाद देखाउँथे नि, त्यो हेर्दाखेरि एउटा पनि राजनीतिक कारण छैन। बाबुराम चाहिँ त्यहाँबाट निस्कनुको एउटा पनि राजनीतिक कारण छैन। एउटै कारण मैले के देख्छु भन्छ भने उनी अब त्यो युद्ध हो नि, युद्धमा त चाहिँ इन्डियन र पश्चिमा साझेदार भइसकेपछि प्रचण्डसँग बाबुरामलाई त जोड्नु पर्यो, मिलाउनु पर्यो अब होइन। प्रचण्डले त इन्डियाको प्रतिनिधित्व गर्दैन, इन्डियन स्वार्थको प्रतिनिधित्व गर्ने बाबुराम छ। बाबुरामलाई मसालबाट निकालियो, पातलो मसालबाट निकालियो र त्यो कुनै चाहिँ मोहन विक्रमको विरुद्धमा निस्किएर कुनै पार्टी बनाउनुको निम्ति होइन। उनीहरू त्यहाँबाट एउटा गुट चाहिँ बाहिर निकालेर उनीहरू सिधै प्रचण्डसँग एकताको प्रस्ताव लिएर आए। सिधै त्यो पार्टी बनाउने सोचमा उनीहरू गएनन्, किन मोहन विक्रमको पार्टीले क्रान्ति गरेन, त्यस कारणले हामीले गर्नुपर्छ भन्ने सोचबाट उनीहरू आएको होइन। उनीहरू आउने बित्तिकै प्रचण्डको एकताको प्रस्ताव लगे। अब एकताको प्रस्ताव लगे 48 सालमा तपाईँको एकता भयो। अनि चाहिँ जनयुद्धको निम्ति औपचारिक रूपमा त्यहाँ लाइन पारित गरियो होइन। पारित गरिसकेपछि त्यसले विवाद उत्पन्न भयो। जस्तो निर्मल लामा र रूपलाल विश्वकर्मालाई त यो कुरो त थाहा त थिएन, उनीहरू कुन मिसनमा छन् भन्ने कुरो त थाहा थिएन। अनि त्यसपछि विवाद भयो, जनयुद्ध तत्काल अगाडि बढाउने कि नबढाउने भन्ने विवाद चर्किँदै गयो। चर्किँदै गइसकेपछि 40 सालमा चाहिँ एकता केन्द्र फुट्यो। निर्मल लामाको पक्ष अलग भयो। अब त्यसपछि रूपलालहरू पनि तित्रबित्र भए, बाहिर गए। अब यताका मान्छे उता भए, उताका मान्छे उता भए। त्यसपछि बाँकी रहे चाहिँ तपाईँको प्रचण्ड र बाबुराम। उनीहरू त दुईवटा त मिसनमा जोडिया थिए होइन, एउटै मिसनमा जोडिया थिए। प्रचण्ड र बाबुराम बाहेक अरूलाई मिसन थाहा थिएन र उनीहरू अलग किन बाध्य भए। किन भन्छ भने यिनको नियत के भन्छ भने जबरजस्ती युद्ध अगाडि बढाउने होइन। किन अब त्यो विदेशीहरूको त्यो आवश्यकता थियो होइन, युद्ध जसरी पनि अगाडि बढाउनु पर्ने। अब त्यो बाध्यता प्रचण्ड बाबुरामलाई छ। अब निर्मल लामा र रूपलालहरूलाई त यो कुरो त थाहा छैन होइन। उनी त प्रयोग गर्नुको निम्ति त्यहाँ गोलमटोल। यसको पृष्ठभूमिमा जाँदाखेरि पहिलो मिटिङ जनयुद्धको कुन ठाउँमा कसरी भएको थियो? खास नेपालमै मिटिङ भएको थियो कि बाहिर भएको थियो? होइन, जनयुद्धको यस्तो थियो जस्तो तपाईँको 2051 सालसम्म चाहिँ तपाईँको जस्तो संयुक्त जनमोर्चा भनेर बाबुरामको नेतृत्वमा एउटा चाहिँ पार्टी दर्ता थियो। त्यहाँबाट 7-8 जना कति चाहिँ सांसद पनि जितेका थिए, 6 जना सांसद पनि जितेका थिए 48 सालको चुनावमा होइन। अनि अब पहिले चाहिँ हामीसँग हुँदाखेरिको छलफलको कुरो के हो भन्छ भने बाबुरामको नेतृत्वको संयुक्त जनमोर्चाको नामबाट संसदीय प्रणालीको 2-4 वर्ष व्यापक रूपमा भण्डाफोर गर्ने होइन, जनता बिचमा नङ्ग्याउने, यो काम लाग्दैन भनेर जाने र त्यसको पक्षमा ठुलो जनमत बनिसक्यो भने अनि त्यसपछि हतियार उठाउने निर्णय गर्ने भनेर त्यो गरेको थियो। 58 सालमा पनि मलाई 58 साल मात्र होइन, जो चाहिँ 40 बुँदे चाहिँ मागपत्र शेरबहादुरलाई यिनले बुझाए, त्यो मागपत्र बुझाउँदाखेरि पनि अब यो प्रोपोगन्डा भनेपछि भण्डाफोर अभियानलाई केही वर्ष अझै लैजानुपर्छ, किन नेपाली जनताले पुरै बुझेका छैन
होइन संसदीय व्यवस्थाको बारेमा स्पष्ट पार्न हामीले केही वर्ष अझै भण्डाफोर चलाउनुपर्छ भन्ने योजना अन्तर्गत त्यो 40 बुँदे मागपत्र बुझाइएको थियो। तर त्यो बुझाएको 1 महिना नबित्दै यिनले हतियार उठाए होइन। त्यो कुरो कसैलाई पनि थाहा छैन। त्यो कुरो पनि त्यो विषयमा छलफल पनि भएन र मलाई लाग्छ त्यस्तो किन भयो त, जस्तो केही वर्षसम्म त्यही 40 बुँदे मागलाई लिएर भण्डाफोर अभियान चलाउने भनेर निर्णय गरेर बुझाइएको मागपत्र 1 महिना नपुग्दै चाहिँ तपाईँको युद्धकै निर्णय गर्नुपर्ने स्थिति किन आयो? मलाई लाग्छ त्यो आवश्यकता बाहिरी शक्तिहरूको हो। किन अब धेरै पर्खिँदाखेरि चाहिँ तपाईँको नहुने अथवा चाहिँ घाटा हुने खालको उनले हिसाब गरे होलान्। अनि फागुनी 1 गते चाहिँ तपाईँको युद्ध सुरु गर्ने भनेर यो आकस्मिक निर्णय केही मान्छेको बिचमा भयो होइन, जो आम पार्टी पङ्क्तिलाई थाहा छैन, जस्तो हामी जस्तो मान्छेलाई थाहा छैन। हामी केही वर्ष भण्डाफोर अभियान चाहिँ चल्दैछ भन्नेमा थियौँ। हामी केही वर्ष संसदवादको विरुद्धमा भण्डाफोर अभियान चल्दैछ भन्नेमा थियौँ। युद्ध सुरु हुन्छ मलाई त जानकारी त कहिले गयो भन्छ भने फागुन 1 गते युद्ध सुरु गर्ने मलाई चाहिँ तपाईँको 2 दिन अगाडि मात्रै मैले जानकारी पाएँ। सबै देशभरिको कार्यकर्ता त्यस्तो अन्योलमा छ। मान्छेलाई घर छोड्नको निम्ति तयारी गर्नुको निम्ति पनि समय भएन। उनले जबरजस्ती त्यसरी चाहिँ फागुन 1 गतेबाट थोपरे। यो सबै तपाईँको एकदम बनी बनाउ खालको एउटा प्रक्रियाबाट तपाईँको आयो। अब जस्तो मोहन विक्रमबाट मैले भने बाबुराम निकाल्ने किन निकाल्ने त भन्छ भने अब त्यो संयुक्त इन्डो पश्चिमा शक्तिहरूको संयुक्त रणनीति भएको हुनाले होइन त्यसको स्वामित्व र साझेदारी त संयुक्त हुनु पर्यो होइन। जस्तो मोटो प्रचण्डले नेतृत्वको मसालभित्र इन्डियन फ्याक्टर थिएन, त्यो बेलासम्म इन्डियन फ्याक्टर थिएन। अब त्यो इन्डियन फ्याक्टरलाई जोड्नको निम्ति बाबुरामलाई मोहन विक्रमबाट निकालियो र प्रचण्डसँग जोडियो। त्यसकारणले अब जसरी चाहिँ त्यो युद्धको डिजाइन इन्डो पश्चिमाहरूको एउटा संयुक्त जो डिजाइन थियो नि, अब त्यसको आन्तरिक समीकरण यो ढङ्गले मिलाइयो। बाबुराम र प्रचण्डलाई जोडेर यो आन्तरिक समीकरण मिलाइयो। अनि अब यिनी दुवैजना व्यक्तिलाई को के हो भन्ने कुरा थाहा छ होइन, को के हो कसको मान्छे हो भन्ने कुरो थाहा छ। मलाई एउटा घटना मैले पहिले पनि उठाएँ। त्यो बेला बाबुराम एकताको प्रस्ताव लिएर आइसकेपछि जब बाबुरामसँग चाहिँ एकताको वार्ता चल्यो, मैले त्यो बेला चाहिँ तपाईँको पार्टीको तर्फबाट मुखपत्र चलाउँथेँ होइन। एउटा पत्रकारिता गर्थेँ मैले, मुखपत्र चलाउँथ्यौँ हामीले। मुखपत्र चलाउँदाखेरि प्रचण्डसँग एक दुई दिनको बिचमा मसँग पाटन ढोका भेट हुन्थ्यो, समीक्षाको निम्ति भेट हुन्थ्यो। उनीहरू पाटन बस्थे, म चाहिँ कुपन्डोल बस्थेँ। समीक्षा हुन्थ्यो, हामी पाटन ढोकामा भेट्थ्यौँ, चिया खाएर गफ गर्छौँ। उनले मसँग चाहिँ पटक के भनेका छन्, मसँग मात्रै होइन। अब यो त्यसबेला रविन्द्र श्रेष्ठ थिए, पछि माओवादी छोडे, मणि थापाहरू, रविन्द्र श्रेष्ठहरू, अब हाम्रो एउटा टिम थियो युवाहरूको। हामीसँग उनले दर्जनौँ पटक के भने भन्छ भने अब बाबुराम चाहिँ एकताको प्रस्ताव लिएर आएको छ, अब यो सहरिया पेटी बुर्जुवा हो होइन, सहरिया पेटी बुर्जुवा हो। सहरिया पेटी बुर्जुवा क्रान्तिप्रति चाहिँ तपाईँको भरपर्दो हुँदैन, धोकेबाज हुन्छ। यो बाबुरामको विषयमा अलिकति सतर्क गराउनुको निम्ति सबै साथीहरूलाई कन्भिन्स गर्नु पर्यो है दाहालजी भनेर मसँग उनले धेरै पटक भनेका थिए होइन। म बोल्न मिल्दैन, यो बाबुराम चाहिँ विश्वासिलो मान्छे होइन, खतरनाक मान्छे हुन्छ यो होइन, यो सहरिया बुद्धिजीवी हो, यो अपरचुनिस्ट हुन्छ, अवसरवादी हुन्छ भनेर तपाईँहरूले व्यापक रूपमा साथीहरूलाई बुझाउनु पर्यो। नत्र भने भ्रम पर्छ, किन यो त बोर्ड फर्स्ट भएको होइन। अब तपाईँको के अरे इन्जिनियरिङ पढेको आदित्यले जो छन् नि, यसले मान्छेमा एउटा भ्रम सिर्जना गर्छ। उनले दर्जनौँ पटक मसँग भनेका छन्। अब त्यसको कारण म अहिले के बुझ्छु रहेछ भने बाबुराम रहेछ एउटा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको प्रतिनिधित्वमा आएको मान्छे, प्रचण्डलाई त्यहाँभित्र भए रहेछ ठुलो डर रहेछ होइन। कहिले चाहिँ ऊ हाबी भयो भने पार्टी नेतृत्व मेरो हातबाट जान्छ भन्ने चाहिँ उसलाई चाहिँ तपाईँको डर रहेछ। अनि चाहिँ तपाईँको बाबुरामप्रति सबैलाई सजग गराउनु भनेर हामीसँग कुरो पनि गरिरहेछन्। अर्कोतिर उनीसँग एकता वार्ता पनि बढाइरहेछन्, एकता गर्न बाध्य पनि छन् होइन। जस्तो सामान्यतः के हुन्छ भने बाबुराम पेटी बुर्जुवा अपर्चुनिस्ट हो, एउटा निम्न पुँजीवादी सहरिया चाहिँ तपाईँको अपर्चुनिस्ट हो भनेपछि त्यससँग एकता किन गर्ने होइन। सोझो कुरो हो नि त, मान्छेले बुझ्ने एकता किन। तर त्यो बाध्यता रहेछ उनीहरूलाई होइन। प्रचण्ड को हो भन्ने कुरो बाबुरामलाई अब उसको च्यानलबाट सूचना आएको थियो, अनि बाबुराम को हो भन्ने कुरो प्रचण्डलाई आफ्नो च्यानलबाट सूचना आएको थियो। त्यस कारणले एकअर्काप्रति सतर्क पनि छन्, तर उनको मिसन अनुसार एक ठाउँमा बस्न बाध्य पनि छन्। यो ढङ्गको एकता हो, उनीहरूको बिचको यो ढङ्गको एकता हो। अब त्यो एकता चाहिँ तपाईँको एकता भएको दिनदेखि बाबुराम माओवादीबाट निस्किँदा दिनसम्म उनको निरन्तर लडाइँ छ होइन। पार्टीभित्र मतभेदको नाममा लडाइँ छ। त्यो लडाइँ राजनीतिक मुद्दामा होइन,
त्यो शक्ति केन्द्रको जो लडाइँ हो नि हैन, अब एउटाले एउटाको प्रतिनिधित्व गर्ने, अर्काले, त्यो लडाइँ कहिले पनि तपाईँको मिलेन। किन भन्छ भने यिनको त केही थिएन, यिनको त विवाद त थिएन त्यो। त्यस कारणले त्यो अन्तर्राष्ट्रिय शक्तिहरूको होडबाजी, माओवादी कब्जा गर्ने प्रतिस्पर्धा भएको हुनाले उनको स्वार्थ नमिलिकन अब यिन दुईटा व्यक्तिको बिचमा चाहिँ मेलमिलाप हुने त सम्भावना थिएन। त्यो अन्त्यसम्म भएन हैन, युद्धपछि पनि बाबुराम निस्किँदासम्म पनि भएन। अब यो पृष्ठभूमिमा तपाईँको उनीहरूले 52 सालमा चाहिँ युद्ध सुरु गरे र अब बाबुरामको प्रचण्डलाई एउटा बाध्यता के हो भन्छ भने, जस्तो बाबुरामसँग चाहिँ बस्नुपर्ने बाध्यता के हो भन्छ भने, भोलि जस्तो युद्ध कुनै क्रान्ति परिवर्तनको निम्ति त भएको त थिएन हैन, त्यो त उनीहरूलाई त थाहा थियो सबै, हामीलाई नै भए पनि। त्यस कारणले गर्दाखेरि जस्तो सेल्टरको कुरा हुन्छ, बस्ने आश्रयको कुरा हुन्छ, पैसाको कुरा हुन्छ, तालिमको कुरा हुन्छ हैन, अरू युद्धजन्य सामग्रीको आपूर्तिको कुरा हुन्छ। यो सबै उपलब्ध हुन सक्ने ठाउँ त इन्डिया हो, सिमाना जोड्दा कारणले। जस्तो अमेरिका र युरोपले त यो सुविधा दिन सक्दैन हैन। त्यस कारणले गर्दाखेरि सबै चाहिँ सहारा इन्डियाको लिनुपर्ने एउटा प्रचण्डको त्यो बाध्यता हैन। त्यसको निम्ति चाहिँ तपाईँको बाबुरामसँग नबसी नहुने एउटा, अनि चाहिँ त्यसमा पनि इन्डो पश्चिमा शक्तिहरूको एउटा जोइन्ट मिसन भयो, संयुक्त मिसन भयो, त्यसले पनि यिनीहरूलाई बाध्य बनायो। यिनले चाहिँ तपाईँको युद्ध चाहिँ सुरु गरेपछि अब कहाँ बस्ने, कसरी बस्ने, अब के गर्ने, सबै पहिले तारतम्य मिलाएर यिनले फागुन 1 गतिको डेट तोके हैन। अनि यहाँ चाहिँ तपाईँको हतियार उठ्यो, उनीहरू गएर इन्डिया बसे हैन। उनीहरू इन्डिया बसे, त्यो पहिले नै यिनले मिलाइसकेका थिए। अब मिलाइसकेका थिए र अब कस्तो चाहिँ तरिकाले मिलाएका थिए भन्छ भने, त्यो बाबुरामको नामबाट एउटा सानो पुस्तिका आएको थियो पहिले बजारमा, त्यो अहिले पनि होला। त्यसमा चाहिँ त्यो 10 वर्ष युद्धकालभरि चाहिँ भएका सबै गतिविधिहरूको टिपोट छ हैन। उनकै पुस्तकमा एउटा टिपोट छ। त्यो टिपोट मैले सरसर्ती हेरेँ, त्यो युद्धकालभरि 52 देखि 62 सम्म माओवादीका केन्द्रीय स्तरका कार्यक्रम, जस्तो कार्यक्रम भन्नाले राष्ट्रिय सम्मेलन, राष्ट्रिय भेला, राष्ट्रिय प्रशिक्षण, केन्द्रीय समितिका बैठक आदि इत्यादि केन्द्रीय स्तरका कार्यक्रमहरू 35 वटा भएका रहेछन् 10 वर्षको बिचमा हैन। जसमध्ये 30 वटा इन्डियामा भएका छन्, 30 वटा इन्डियामा भएका छन्। त्यही बाबुरामको पुस्तक हेर्दा त्यो पनि कहाँ भएका छन् भने दिल्लीमा, फरिदाबादमा, चण्डीगढमा, अमृतसरमा, अनि चाहिँ तपाईँको गोवामा, सिलगढीमा, कानपुरमा, लखनऊमा आदि इत्यादि ठुल्ठुला चाहिँ सहरिया इलाकाहरूमा उनका कार्यक्रमहरू भएका छन्। भनेपछि अब त्यो इन्डियनहरूले प्रोटेक्सन नगरिकन अथवा विदेशीले संरक्षण नदिकन अब त्यो त असम्भव थियो, त्यो त सम्भवै थिएन हैन। उनी कहीँ जङ्गलमा गएर भूमिको बस्या त होइन। माने यो सबै तारतम्य पहिले मिलाइकन माओवादी युद्धको घोषणा गरिएको थियो हैन। यो पृष्ठभूमि हामीले पहिले बुझ्नुपर्छ हैन। जस्तो अहिलेका विभिन्न घटनाहरूमा छलफल गर्दाखेरि हामीले यो पृष्ठभूमि बुझ्नुपर्छ। अब यससँग चाहिँ त्यो अब युद्ध कति डरलाग्दो ढङ्गले अगाडि बढाएको थियो भन्ने कुरो एउटा बाटो बुझाउन म तपाईँलाई अर्को घटनासँग जोड्छु। त्यो युद्ध के को निम्ति थियो भन्ने कुरा, जस्तो दरबार हत्याकाण्डको समग्र योजना बनेछ हैन। अब दरबार हान्ने उनको चाहिँ योजना कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि जस्तो दरबार ढल्यो भने के हुन्छ भन्छ भने अब एउटा ठुला भ्याकुम, एउटा रिक्तता। दरबार हत्याकाण्ड जुन दरबार घटना घटाउने जुन उद्देश्य योजना थियो त्यो कति सालतिर बनाएको थियो? त्यो होइन, त्यो चाहिँ धेरै पहिले बन्यो जस्तो लाग्छ मलाई। जस्तो अब जस्तो राजाहरू जस्तो तपाईँको इन्डियन मिसनमा, पश्चिमा मिसनमा राजाहरू जो बाधक भए नि हैन, चाहे त्यो चीन विरोधी रणनीति होस्, चाहे यहाँको सुरक्षा बुझाउने कुरा होस्, चाहे यहाँको जलस्रोत बुझाउने कुरा होस् हैन, अब चाहे चाहिँ अब हाम्रो देशलाई उपनिवेश बनाउने मुद्दा होस्, चाहे चाहिँ 46 सालको नाकाबन्दी जस्तो अरू देशसँग हतियार किन्न नदिने इन्डियाको चाहिँ तपाईँको कुण्ठा होस् हैन। मुद्दा धेरै जोडिएका थिए। तर त्यसको सार के हो भन्छ भने नेपालका राजाहरू इन्डो पश्चिमा मिसनको निम्ति बाधक छन्। चाहे चाहिँ तिब्बत चीनबाट अलग गर्ने मुद्दा होस् वा इनका आफ्ना नेपाल प्रतिका इनका आफ्ना इन्ट्रेस्ट हुन्। नेपालभित्रका राजाहरू बाधक छन् भनी टुङ्गो भएपछि उनीहरू किनारा लगाउने बाटोमा गइसकेका थिए हैन। म यकिन चाहिँ त्यो तयारी कहिलेबाट भयो म त्यो डेट भन्न सक्दिनँ, त्यो अनुमानको कुरा मात्रै भयो। तर मैले चाहिँ कहाँ जोड्न, माओवादी युद्धलाई मैले कहाँ जोड्न खोजेको भन्छ भने उनले सम्पूर्ण तयारी गरेपछि, जस्तो 58 सालमा दरबार हत्याकाण्ड गर्ने सम्पूर्ण तयारी भएपछि एउटा बडो गजबको चाहिँ घटना घट्यो। त्यो घटना के घट्यो भन्छ भने 57 सालको चैत्रको अन्त्यमा, सायद त्यसले 58 सालको वैशाखको 1-2 दिन छोएको छ। त्यसले 57 सालको चैत्रको अन्त्यमा
इन्डियामा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन गराइयो हैन। त्यसलाई दोस्रो राष्ट्रिय त्यो दरबार हत्याकाण्डभन्दा 1.5 महिना अगाडिको कुरा हो, मात्रै 1.5 महिना अगाडि माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन गराइयो र त्यसले आश्चर्यजनक रूपले 2टा निर्णय गरेको छ। उसले चाहिँ नयाँ जनवादको निम्ति पनि हतियार उठाएको, तर त्यो दोस्रो राष्ट्रिय सम्मेलन 2टा गजबका निर्णय के गर्यो भन्छ भने, एउटा त्यसले गोलमेज सम्मेलन र अन्तरिम सरकारको कुरा उठायो त्यहाँ हैन। गोलमेज सम्मेलन सबैसँग गोलमेज सम्मेलन गरेर हैन अन्तरिम सरकार माओवादी सहितको अन्तरिम सरकार बनाउने एउटा निर्णय गर्यो त्यो सम्मेलनमा। दोस्रो निर्णय त्यसले के गर्यो, जनमुक्ति सेना गठन गर्ने निर्णय गर्यो। माओवादीसँग सेना थिएन र मलाई लाग्छ त्यो बेलासम्म सेना बन्ने पूर्वाधार नै विकास भएको थिएन। पूर्वाधार नै विकास भएको थिएन, तर जनमुक्ति सेना बनाउने निर्णय गर्यो। यो 2टा निर्णय दरबार हत्याकाण्डसँग जोडिएको छ हैन, प्रष्ट रूपमा बुझ्न सकिन्छ। किन भन्छ भने दरबार हत्याकाण्डपछि अब सत्तामा एउटा भ्याकुम खडा हुन्छ, शून्यता खडा हुन्छ। किन दरबार त पावर सेन्टर थियो हैन, राज्यको पावर सेन्टर थियो देशको। त्यो पावर सेन्टर ढल्यो भने अब एउटा खालीपन सुरु हुन्छ हैन, एउटा रिक्तता सुरु हुन्छ। अब संसदवादी र माओवादीलाई 2टा युद्धरत पक्ष भनेर दुईतिर खडा गरिदिएको छ उसले हैन। बीचमा सेनाले शिखण्डीको भूमिका खेलिरहेछ हैन, अब शिखण्डीको भूमिका खेलिरहेछ। अब एउटा खालीपन खडा हुन्छ दरबार हत्याकाण्डपछि। त्यसकारणले अब त्यो खालीपन आयो भने माओवादीलाई अब यो राजनीतिको मुख्य खेलाडीका रूपमा उतार्ने योजनामा त्यो 2टा निर्णय गराइयो हैन। जस्तो दरबार हत्याकाण्डपछि के भन्छ भने, एउटा चाहिँ अब राजनीतिक प्रक्रियामा लैजानु पर्यो हैन, सत्ता राजनीतिको प्रक्रियामा माओवादीलाई लैजानु पर्यो। अब लग्नको निम्ति उनले गोलमेज सम्मेलन र अन्तरिम सरकारको निर्णय गर्न लगाए हैन, जबकि हतियार जनवादको निम्ति भन्ने उठाएको छ। र अर्कोतिर जनमुक्ति सेना चाहिँ तपाईँको गठन गर्ने निर्णय गर्न लगाए। सुन्नुहोस्, दरबार हत्याकाण्ड भयो, त्यसको 1.5 महिनापछि दरबार हत्याकाण्ड भयो। ठिक 1.5 महिनापछि 1.5 महिनापछि चाहिँ हत्याकाण्ड भइसकेपछि उनीहरू ठ्याक्कै चाहिँ तपाईँको वार्ताको कार्ड फ्याँके हैन। र त्यसपछि संविधान सभाको मुद्दालाई उनले मूर्त बनाए। संविधान सभाको मुद्दालाई उनीहरूले मूर्त बनाए। अब किन भन्छ भने, अब त्यो वार्ता जस्तो दरबार हत्याकाण्डपछि उनीहरूले जो वार्ताको कार्ड फ्याँके नि, त्यो अब सत्ता राजनीतिभित्र पस्ने एउटा दाउपेच थियो हैन। किन दरबार खत्म भइसकेपछि अब अवरोध त हट्यो नि। अहिले विदेशीले अहिलेसम्मको जुन अवरोध महसुस गरेका थिए सबै मुद्दाहरूको निम्ति, त्यो अवरोध त किनारा लाग्यो। किनारा लागिसकेपछि अब माओवादीलाई पेन्टेड गर्न सजिलो भयो हैन, त्यहाँभित्र घुसाउनुको निम्ति सजिलो भयो। अब उनीहरूको यो चाहिँ 10 वर्षको एउटा गजबको खतरनाक खेल के देखिन्छ भन्छ भने, धेरै मान्छेलाई लाग्छ त्यो माओवादी युद्ध भने प्रचण्ड बाबुरामले चलाएको हो भन्ने छ। एकदम सबै झुट हो हैन। त्यो माओवादी युद्ध पनि हो, त्यो यहाँको सेनाको नेतृत्वको युद्ध पनि हो। त्यसमा संसदवाद पनि संलग्न छ र त्यसमा विदेशी पनि संलग्न छ। त्यसकारणले यो चाहिँ नेपाल विरुद्ध, नेपाल र नेपालीका विरुद्ध र नेपालको छिमेकी चीनका विरुद्धको सबै अपराधी जो तत्त्वहरू थिए नि, यिनको संयुक्त मिसन हो त्यो माओवादी युद्ध भनेको। त्यसमा माओवादीको मात्रै हात छ भन्ने चाहिँ भ्रम हामीले पाल्नु हुँदैन। किन भन्छ भने, अब त्यो युद्धकालभरि यिनी सबैको बिचमा चाहिँ राजनीतिक बैठक हुने गरेको छ इन्डियामा। जस्तो वामपन्थीको नाममा सिलगढी बैठक भनेर प्रसिद्ध छ हैन। एकले अर्काका कार्यकर्ता मारिरहेछ, जनता मारिरहेछ। अब सेनाको सिपाही मारिरहेछ, प्रहरीको सिपाही मारिरहेछ, माओवादीको कार्यकर्ता मारिरहेछ। तर यो अपराधी तत्त्वले माथिल्लो स्तरको कुनै पनि पङ्क्तिमा कसैलाई पनि छोएन। जस्तो सेनाको चाहिँ माथिल्लो तहको मान्छे मरेन, माओवादीको माथिल्लो तहको मान्छे मरेन, संसदवादीको माथिल्लो तहको मान्छे मरेन, प्रहरीको माथिल्लो तहको मान्छे मरेन। एउटा कृष्णमोहन श्रेष्ठ बाहेक धेरै पछाडि हैन। त्यो पनि सशस्त्र प्रहरी भर्खर बनेको थियो। त्यहाँभित्र यिनको पेन्टेसन थिएन, घुसपैठ थिएन। घुसपैठ नभएको हुनाले कृष्णमोहन मारिएको, अरू केही पनि होइन कारण। म तपाईँलाई चाहिँ यो वास्तविकतालाई म कसरी बुझाउँ हुन्छ भने, जस्तो युद्धकालमा चाहिँ तपाईँको माओवादीले सशस्त्र प्रहरीमाथि जति आक्रमण गर्यो नि, सशस्त्र प्रहरीको एउटा चौकी पनि उसले कब्जा गर्न सकेका छैन। एउटा चौकी पनि, ठुलो चाहिँ तपाईँको ब्यारेक त छोडिदिनुहोस्, एउटा चौकी पनि हैन, 8-10 जना बसेको एउटा सशस्त्रको चौकी पनि माओवादीले कब्जा गरेन। जबकि सेनाका चाहिँ तपाईँको बटालियन बसेका चाहिँ तपाईँको ब्यारेकहरू ड्याम ढालेको छ। किन भन्छ भने त्यो सबै मिलिभगत छ हैन। किन त्यो सेनाको ब्यारेक ढालेको माओवादीले होइन, त्यो सेनाको नेतृत्व पनि त्यहाँ सामेल छ हैन। सेनाको नेतृत्व पनि सामेल छ, बिल्कुल छ हैन। तपाईँको माओवादीलाई जस्तो इन्डियाको बोर्डरबाट चाहिँ तपाईँको प्रचण्ड बाबुरामलाई यहाँ यिनका प्रशिक्षणमा चाहिँ गाडीमा हालेर सेनाका मान्छेले ल्याएछ।
सेनाको गाडीमा चढेर माओवादी आउने गरेको छ। यो त धेरै कुरो बाहिर आइसकेको छ। अनि तपाईँ अनुमान गर्नुहोस्, सशस्त्रको चाहिँ तपाईँको 8-10 जनाको चाहिँ पोस्ट माओवादी जित्न सक्दैन होइन। अनि सेनामा चाहिँ 1000 जना बसेको चाहिँ तपाईँको ब्यारेक कसरी कब्जा गर्छ? त्यो पनि त्यत्रो अत्याधुनिक हतियार छ। किन माओवादीको हातमा हतियार पुर्याउनु थियो। मैले भने नि दरबार हत्याकाण्डपछि पावर सेन्टर ढल्यो होइन, एउटा ठुलो खालीपन तपाईँको उत्पन्न भयो, देश तरलतामा गयो। अब माओवादीले त बलियो त बनाउनु पऱ्यो, आतङ्क त खडा गर्नु पऱ्यो। त्यस कारणले गर्दाखेरि त्यही भएर उनले माओवादी सेना गठन गर्न लगाए। 77 साल मैले भने नि त्यो निर्णय गर्न लगाए र वार्ताको कार्ड फ्याँके। यो आधार त उनले चाहिँ 57 सालको दोस्रो शासनसम्मको निर्णयबाट बनाए। सेना चाहिँ कति सालबाट प्रयोग भयो? होइन, सुरुबाटै भएको छ। सुरुबाटै भएको छ होइन। मलाई किनभने त्यो दरबार हत्याकाण्डले बुझायो कि सबै यो चिज गर्नको निम्ति जस्तो तपाईँको सेनाले त केसम्म गरेछ भन्छ भने माओवादीले आफ्नो पङ्क्तिभित्रका राम्रा मान्छेहरूको सबै सूचना सेना र पुलिसलाई दिने, सबै मराउने। जो राजनीतिक रूपमा जो चाहिँ उनको हातमा बिक्न सम्भव थिएन नि, तिनी सबै मान्छेले माओवादीले मराएको छ, युद्धकालमा हत्या गराएको छ। र सेनाले के गर्ने भन्छ भने ब्यारेकभित्रका नक्सा, तिनी नक्सा भेटिएका छन्। मैले चाहिँ अनुमानले गरे होइन, नक्सा भेटिएका छन्, बाहिर आएका छन्, तिनका फोटोहरू सार्वजनिक भएका छन्। मैले सेनाका जर्नलहरूले, सेना भन्नाले नेतृत्वको कुरा मात्रै गरेको मैले, त्यो बेलाको नेतृत्व जर्नलहरूले ब्यारेकको सबै नक्सा उनलाई माओवादीले कहाँ पुर्याइदिने होइन। जस्तो हतियार स्टोर यहाँ छ, सेन्ट्री यहाँ छ, यति ठाउँमा छ, बङ्कर यहाँ छ होइन। अनि त्यो अब सबै नक्सा दिने र अनि माओवादी त्यो ढङ्गले तयारी गरेर आक्रमण गर्ने। त्यसको कारण के थियो भन्छ भने एउटा चाहिँ अधिकतम रूपमा मान्छेहरूको हत्या गरेर एउटा आक्रोश जन्माउने, किन युद्ध चर्काउने, किन अब रगतले त त्यहाँ आक्रोश जन्मिन्छ, उत्तेजना बढ्छ होइन। एउटा युद्ध चर्काउने, अगाडि बढाउने। दोस्रो माओवादीको हातमा हतियार पुर्याउने होइन। माओवादीसँग त केही पनि थिएन, हतियार त केही पनि थिएन। त्यस कारणले गर्दाखेरि जम्मै जस्तो घोराइ 58 सालमा जो मङ्सिरमा घोराइ ब्यारेक खाने नि, घोरेर सोलुतिर हाने नि, उनको सबै हतियार घोराइबाट यति ठुलो दाङबाट हतियार चाहिँ उनको हातमा गयो। अब त्यस्तै गरेर पछाडि सबै तपाईँको पूर्वमा चाहिँ तपाईँको सोलुखुम्बुदेखि लिएर अब पश्चिममा मङ्गलसेनसम्मका सबै घटना हेर्नुहोस्, सबै हतियार चाहिँ सेनाबाट माओवादीले लग्यो। अनि सेना त्यत्रो सुदृढ, त्यत्रो चाहिँ तपाईँको मातृस्तको हतियार भएको होइन। त्यो सेना कसरी यति सजिलै माओवादीसँग पराजित भयो मैले भने नि। तर सशस्त्र प्रहरी भर्खरै गठन भएको, दरबार हत्याकाण्डपछि सङ्गठित गरिएको सशस्त्र प्रहरीको एउटा पोस्ट पनि माओवादीले किन कब्जा गरेन भन्दाखेरि कारण यति हो। जस्तो सेनामाथिको आक्रमण एउटा बनाउ थियो, नियोजित थियो होइन। सशस्त्र प्रहरीभित्र त्यहाँसम्मको घुसपेट भइसकेको थिएन। अब यो खेल भयो भने दरबार हत्याकाण्डभन्दा अगाडि 1.5 महिना अगाडि जनमुक्ति सेना गठन गर्ने र गोलबेज सम्मेलन र चाहिँ तपाईँको वार्ताको दुईटा निर्णय माओवादीले गर्यो। माओवादी युद्धको जनयुद्धको नारा त्यही दिन समाप्त भइसकेको थियो होइन। त्यो मान्छेले बुझेन, उनको पङ्क्तिले बुझेन। किन भन्छ भने अब जब गोलबेज सम्मेलन र अन्तरिम सरकार बनाएर जाने भनी निर्णय गरिसकेपछि ऊ चाहिँ जो बाहिर रूपमा देखाएको थियो नि युद्ध क्रान्तिको बाटो, त्यो क्रान्तिको बाटो 57 सालको चैत्र महिनामै माओवादीले चाहिँ बदलिसकेको थियो। अब सुन्नु, दरबार हत्याकाण्ड भयो। म अब के भन्छु, त्यसपछि सेनामाथि आक्रमण गराइयो, चर्काउने योजना सेनामाथि आक्रमण गराइयो। सेनामाथि आक्रमण गरिसकेपछि अनि अलि अगाडि बढेर यिनले 59 सालमा तपाईँको बिन्ती पत्रको एउटा ठुलो चाहिँ तपाईँको हो हल्ला बिचबिचमा हुन्छ नि, इन्डियामा अटल बिहारी वाजपेयीको कार्यालयमा गएर प्रचण्ड बाबुराम आफै उपस्थित भएर हामी तिम्रो विषयमा हाम्रो केही पनि छैन, मिलेर जानुपर्छ, अब हामीलाई सहयोग गर्नुपर्छ, हामी पनि सहयोग गर्छौँ आदि इत्यादि। यिनी दुईटाले बिन्ती पत्र दर्ता गराएर आए 59 सालमा। अनि 60 सालमा अर्को घटना के भयो भन्छ भने यिनीहरूले पार्टीको लाइन बदले। 57 सालमा त्यो दुईटा निर्णय गरे, गोलबेज सम्मेलन अन्तरिम सरकारी सेना बनाउने। 60 सालमा आएर उनले राजनीतिक लाइनै बदले र उनले के भने नयाँ जनवादको सट्टा उनले 21औं शताब्दीको जनवाद भने। त्यो भनेको बहुदलीयता हो, संसदीय प्रणालीमा आउने बाटो उनले 60 सालमा तयार पारे 21औं शताब्दीको जनवादको नाममा हो। त्यो दिनदेखि माओवादी संसदीय प्रणालीमा आइसकेका छ। 60 सालको निर्णयबाट माओवादी, अरू त प्रक्रिया नपुगे मात्रै हो, बाहिर त नाटक मात्रै भइरहेछ होइन।
अनि 60 सालमा त्यो भयो, त्यसपछि चाहिँ तपाईँको 62 सालमा तपाईँको 12 बुँदे समझदारी भयो। अब यो बिचमा तपाईँ अनुमान गर्नुहोस्, सुन्नुहोस्, मैले सेनाको एउटा भूमिकाको एउटा जोड्न चाहन्छु। अब त्यस बेला त अब सेनाकै शासन एक खाले भन्नुहोस् न। अब दरबार हत्याकाण्डपछि अब लगभग चाहिँ सेनाकै शासन हो परोक्ष रूपमा, होइन? यस्तो चुस्त सेना छ, दुरुस्त सेना छ, देशव्यापी रूपमा यसको सञ्जाल छ। अनि रोल्पा र रुकुममा प्रचण्ड बाबुरामसँग बैठक गर्न उनलाई भेट्न वामदेव र नारायण काजीहरू चाहिँ गएको कुरा त उनीहरू त आफै भनिरहेछन् अहिले। अनि यो सेनाले थाहा पाएन? सबै नौटङ्की, सबै सेनालाई थाहा थियो, होइन? अब यिनीहरू माधव नेपालहरू गएर होइन सिलगढीमा बैठक गरेको कुरा पनि सबै यिनलाई थाहा छ। रोल्पा रुकुममा गएर वामदेव नारायण काजीहरूसँग यिनले चाहिँ भेटघाट गरेको कुरा पनि थाहा छ, होइन? अनि चाहिँ जस्तो काङ्ग्रेसका मान्छेहरू चाहिँ माओवादीहरू इन्डियामा बस्ने गरेको कुरा पनि यिनलाई थाहा छ। र यसको मध्यस्थता केही व्यक्तिहरूले गरेका थिए, जस्तो त्यो जस्तै जनयुद्ध कालमा राज्यका तर्फबाट गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल लगायतको भूमिका चाहिँ के थियो खास? होइन, यिनको भूमिका यस्तो हो, जस्तो यिनको भूमिका के हो भन्छ भने जस्तो एउटा पक्षलाई सत्ता पक्ष भनी राखेको थियो, अर्कोलाई माओवादी पक्ष भनेर उठाएको थियो, लडाएको थियो, होइन? तर यिनी सबैलाई के थियो भन्छ भने जस्तो माधव नेपालहरूलाई, गिरिजाहरूलाई हामी पनि उनले चलाएका मान्छे हौँ भने त यिनलाई त थाहा थियो, यिनी पनि उसैबाट चलेका। अब माओवादीको कुरै सिद्धियो, उही सेल्टर लिएका, सारा डिजाइन उनले गरेका। त्यस कारणले गर्दाखेरि यिनी एउटा के कुरामा आश्वस्त थिए भन्छ भने हामी माथि भौतिक खतरा आउँदैन भन्ने कुरामा यिनीहरू आश्वस्त थिए सबै, होइन? जस्तो माधव नेपाललाई म मर्छु भने कतै पनि शङ्का थिएन, जस्तो गिरिजा र शेर्पाहरूलाई त्यो शङ्का कतै पनि थिएन, प्रचण्ड बाबुरामलाई त्यो शङ्का कतै पनि थिएन। यिनीहरू ढुक्क थिए। अब तर लडाइएका थिए। त अब माओवादीलाई पनि अब जस्तो हामीलाई जसले चलाइरहेछ माओवादीलाई पनि त्यसैले परिचालन गरिरहेछ भन्ने कुरो त यिनलाई पनि थाहा थियो, त्यो कुरो माओवादीलाई पनि थाहा थियो। मैले त्यही भएर भने नि, त्यही भएर चाहिँ तपाईँको मैले जोइन्ट मिसन मैले किन भनेको भन्छ भने त्यो बिचमा जस्तो यहाँ चाहिँ यिनका कार्यकर्ताहरू ड्याममा चाहिँ अर्काको हातबाट मारिरहेछ, काटिरहेछ। संसदवादीका कार्यकर्तालाई माओवादीले सुराकी भन्छ, काट्छ। माओवादीको समर्थक मान्छेलाई आतंकवादी भन्छ, सेनाले धमाधम गोलीले भुट्छ, होइन? राज्यले पुलिस लगाउँछ, गोलीले भुट्छ, मार्या छ। तर यिनीहरू निरन्तर बैठकमा छन्। मैले भने रोल्पामा यिनले भेटेका छन्, रुकुममा भेटेका छन्, इन्डियामा भेटेका छन्, होइन? बैठक गरेका छन्, सिलगढीमा भेटेका छन्। भनेपछि अब यसरी चाहिँ तपाईँको एक आपसमा अन्तर्क्रिया भेटेका छन् र रणनीति पनि बनाएका छन्, होइन? कसरी एकअर्का विरुद्ध नलड्ने, कसरी मिलेर जाने, होइन? तर यो सबै राजा विरुद्ध केन्द्रित थियो। सुन्नुहोस्, यो सबै खेल राजा विरुद्ध केन्द्रित थियो, यिनका बिचको लडाइँ होइन यो। यसको एउटा पाटोलाई हामीले उजागर गर्नुपर्छ। जस्तो अब मैले सुरुमा तपाईँले भने अब प्रचण्ड र बाबुरामको एकता माओवादी युद्धमा इन्डियन र पश्चिमाहरूको बिचको एकताको एउटा निचोडको रूपमा चाहिँ भएको एकता हो, होइन? त्यो युद्धमा दुवै ती अन्तर्राष्ट्रिय शक्तिहरूको साझेदारीलाई एउटा मूर्त रूप दिनको निम्ति यहाँ प्रचण्ड बाबुरामको साझेदारी गराइएको हो। युद्ध एउटैको हातमा चाहिँ नजाओस्, एउटाले मात्रै फाइदा उठाउन नपाओस् भन्ने हिसाबले उठाइएको हो। अब त्यहाँ राजाहरूलाई ढाल कहाँ बनाइयो, लाइन के हो त यिनको भन्छ भने दरबार हत्याकाण्डपछि सेनाको रवैया हामीले हेऱ्यौँ, होइन? माओवादीसँग चाहिँ कस्तो मिलीभगत थियो त्यो धेरै घटनाहरू छन्। एक खालले साँच्चै भन्नुहुन्छ भने त देशभित्रको मामिलाको कुरा गर्दा माओवादी युद्धको चाहिँ तपाईँको नेता नै सेना हो, यहाँको सेनाको नेतृत्व हो, त्यो बेलाको सैनिक नेतृत्व हो, आन्तरिक रूपमा सारा ह्यान्डल गर्ने सैनिक नेतृत्व हो। अब प्रचण्डको लाइन के हो मैले भने नि, जस्तो पश्चिमा र इन्डियन दुईटा तत्त्व मिलिसकेपछि अब पश्चिमाहरूको लाइन के हो भन्छ भने सेना त दरबार हत्याकाण्ड गरेर, होइन, राजालाई मारेर विदेशीको मिसनमा काम गरिसकेको सेना हो, होइन? त्यस बेलाको नेतृत्व हो, होइन? पुरै चाहिँ दरबारी सिद्ध्याएर चाहिँ विदेशी मिसनमा काम गरिसकेका। त्यस कारणले सेनासँग मिलेर माओवादी युद्धलाई ल्यान्डिङ गराउने पश्चिमाहरूको लाइन, किन सेना पश्चिमा अमेरिकन कब्जामा थियो र अहिले पनि त्यही छ आधारभूत रूपमा। अब यहाँको सेना जहिले पनि अमेरिकनहरूको कब्जामा छ, नियन्त्रणमा छ, पश्चिमाहरूको अथवा युरोपियन पनि छन् त्यसमा। त्यस कारणले सेनासँग माओवादीलाई, प्रचण्डलाई माओवादी युद्धको सेनासँग मिलेर ल्यान्डिङ गराएर, होइन, आफूले बढ्ता फाइदा उठाउने पश्चिमाहरूको लाइन जसको प्रतिनिधित्व प्रचण्डले गर्थे। बाबुरामको त्यसको विरोध हो। बाबुरामको के हो भन्छ भने
अब यो माओवादी ल्यान्डिङ अवतरणमा इन्डियनहरूलाई चाहिँ तपाईँको निर्णायक बनाएर इन्डियन इन्ट्रेस्ट अनुसार माओवादी युद्धको ल्यान्डिङ गर्ने बाबुरामको लाइन हो। यो लाइनमा यिनको सुरुदेखि द्वन्द्व छ। अब यो द्वन्द्व चाहिँ उत्कर्ष हुँदै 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 के हुन्छ भने 61 सालमा आएर बाबुरामले जब अवतरण गर्नुपर्ने भयो नि त, मैले भने नि राजा पनि मार्ने हैन, अनि चाहिँ तपाईँको के अरे चाहिँ 21औं शताब्दीको जनवाद पनि 60 सालमा पारित भयो हैन, लाइन पनि क्लियर गरे अगाडि आउने। अब चाहिँ तपाईँको ठ्याक्कै बाहिर निस्किनु पर्ने भयो। अब बाहिर निस्किँदाखेरि प्रक्रिया के हैन, कसको नारामा कसको मुद्दामा बाहिर निस्कने त्यो चर्किन थाल्यो। किन अब उनलाई त अवतरण गराउने तयारी भइसकेको छ। त्यो चर्किन थालेपछि बाबुरामले पार्टीभित्र लोकतान्त्रिक गणतन्त्र भन्ने एउटा चाहिँ तपाईँको आफ्नो मत दर्ता गरायो। हाम्रो नारा अब लोकतान्त्रिक गणतन्त्र हुनुपर्छ जो अहिले भनिरहेछन् नि हो, त्यो चाहिँ बाबुरामले 61 सालमा दर्ता गराएको मत। त्यही मतलाई दक्षिणपन्थी संशोधनवादी भएको आरोप लगाएर 61 साल माघको फुन्टीबाङ बैठकमा बाबुराममाथि यिनीहरूले कारबाही गरे। त्यो कारबाही पश्चिमाले गर्यो। सुन्नुहोस् न, मैले भने पश्चिमाले भन्नाले सेना र माओवादी मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जुन तत्त्व थियो त्यो तत्त्वले त्यसको विरोध गर्यो, बाबुरामलाई कारबाही गर्यो। अब लडाइँ यो एकदम विस्फोटक भयो। अब बाबुरामलाई कारबाही गरे फुन्टीबाङ बैठकमा, त्यो लाइन पेश गर्यो भनेर। अनि त्यसपछि प्रचण्डको पक्षलाई इन्डियाले घेर्न सुरु गर्यो, इन्डियामा होइन तर्साउन थाल्यो र उनका थुप्रै मान्छे 1 दर्जनभन्दा बढी मान्छे पक्राउ परे। जस्तो चाहिँ यो पटनाबाट आउँदाखेरि पटनामा पक्राउ परेका छ नि 11 जना प्रख्यात छ नि माओवादी केन्द्रीय समितिका मान्छे होइन। दिल्लीमै मातृका यादव पक्राउ पर्यो हैन। अनि त्यो प्रचण्डलाई पनि पक्रिने उनीहरू धम्की दिए। तर्साएपछि अब प्रचण्ड कहाँ बस्ने त, अब बस्या छ इन्डियामा हैन। सेल्टर त्यही हो, उनले त्यही सेल्टर दिएका छन्। अब उसको सबै पङ्क्ति सर्ल्याप स्वरूप सबै चाहिँ तपाईँको थुनेर मारेर ठ्याक्कै बाबुरामको हातमा पार्टी बुझाइदिने जब चाहिँ इन्डियनहरूको रणनीति अगाडि बढ्यो त्यसपछि प्रचण्डले सरेन्डर गरे, आत्मसमर्पण गरे। आत्मसमर्पणको चाहिँ तपाईँको सहमति के हो भन्छ भने प्रचण्डको माग अनुसार माओवादी पार्टीको नेतृत्व प्रचण्डलाई गर्न दिने हैन। प्रचण्डको प्रस्तावै त्यही छ बाबुरामसँग, माओवादी पार्टीको नेतामा प्रचण्ड नै रहन दिने, तर माओवादी पार्टीले अब बाबुरामको लाइन बोक्ने, प्रचण्डको लाइन छोड्ने, यो सहमति भयो। त्यसैले राजनीतिक नेता चाहिँ बाबुराम भयो, संगठनको नेता प्रचण्ड भयो, तर राजनीतिक लाइनको नेता चाहिँ बाबुराम, एजेन्डाको नेता बाबुराम हो। यो सहमति भइसकेपछि 62 सालको जेठको सुरुमै प्रचण्डले अब माओवादी युद्धको विसर्जन कसरी गर्ने भनेर सबै त्यो खाका बनाउन बाबुराम र हिसेनलाई दिल्ली पठाए इन्डियनसँग सल्लाह गर्न हैन। र त्यसको पछि कृष्णबहादुर महरालाई पनि पठाछन् हैन। अब के गर्छन् भनेर बुझ्न, बाबुरामहरूले के गर्छन् भने बुझ्न महरालाई पठाछन्, साथमा हिस्ला। र उनीहरू 1 महिना इन्डियन बसे र माओवादीको सम्पूर्ण युद्ध चाहिँ यसरी विसर्जन गर्ने पनि सबै खाका तयार भयो। र त्यो खाका उनीहरू लिएर आइसकेपछि त्यसलाई वैधानिकता दिन, त्यसलाई पार्टीभित्रको एउटा निर्णयको रूप दिनको निम्ति त्यही 62 सालको असोजमा रुकुमको चुनबाङ भन्ने ठाउँमा यिनको केन्द्रीय समितिको बैठक बस्यो। र त्यो केन्द्रीय समितिको बैठकले जे निर्णय गर्यो नि हो त्यो निर्णय नै 12 बुद्धि समझदारीको आधार हो, ढोका खोल्यो हैन। अनि उनीहरूले चाहिँ असोजको चुनबाङ बैठकमा संसदवादीसँग मिलेर अथवा चाहिँ अझ प्रष्ट भाषामा भन्नुहुन्छ भने इन्डियन रणनीतिलाई सबैभन्दा प्राथमिकतामा राखेर माओवादी युद्धको विसर्जन गर्ने लाइन चाहिँ पास गरेपछि अनि त्यसको मात्रै चाहिँ तपाईँको 1 महिना 1.5 महिनाभित्रै, 1.5 महिना पनि पुगेन, 1.5 महिनाभित्र चाहिँ 12 बुद्धे समझदारी भयो दिल्लीमा। तपाईँ अनुमान गर्नुहोस् यो सबै पूर्व तयारी थिएन, यो सबै घटनाक्रम बनाउ थिएन हैन। भने अनि चाहिँ युद्ध गरिरहेका दुईटा शक्ति संसदवादी र माओवादीको कुरा गरेँ मैले। संसदवादी र माओवादी युद्धमा 10-10 वर्ष लड्दै आएका शक्तिहरू चाहिँ 1 महिनाभित्रै वार्ता गरेर चाहिँ 12 बुद्धेमा जान सम्भव हुन्छ? राजनीतिक मुद्दाहरूमा छलफल गर्नु पर्दैन, कसरी जाने भन्ने सारा बाटो क्लियर गरिदिनु, त्यो सम्भवै थिएन। त्यो त विदेशीहरूले स्ट्यान्ड बाई राखेका थिए उनीहरूलाई, जस्तो काङ्ग्रेसलाई स्ट्यान्ड बाई राखेका थिए। माओवादीलाई हामीले यस्तो काममा लगाइरहेछौँ, पश्चिमाली इन्डियनहरूले तिमीहरू तयारीमा बस, एमालेलाई तयारीमा राखेका थिए, माओवादीलाई प्रक्रियामा लगिसकेका थिए। अब जब यो चाहिँ चुनबाङ बैठकले चाहिँ यो सबै बाटो खोल्यो त्यसपछि 1 महिनापछि चाहिँ तपाईँको 12 बुद्धे समझदारी भयो। अब त्यति मात्रै होइन,
म त्यससँग जोडेको अर्को कथा, यो सबै विदेशीको गेम, यहाँको सेना, यहाँको माओवादी, यहाँका काङ्ग्रेस एमाले, यिनको यो युद्धमा चर्चा गर्नु बिल्कुल मूर्खतापूर्ण कुरो हो। मैले कहाँ जोड्न खोजेँ भन्छ भने बारबुदे समझदारी मात्रै होइन, त्यसको 1 वर्षपछि 63 साल मङ्सिर 5 गते जो बृहत शान्ति सम्झौता भयो त्यसको ड्राफ्ट कसले गर्यो? त्यसको ड्राफ्ट गरी यिनी पार्टीले गरे होइन, त्यसको ड्राफ्ट पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गाना अध्यक्ष र चाहिँ उपाध्यक्ष रहेको एनटिटिपी भन्ने एउटा पश्चिमा एनजिओले गरेको ड्राफ्ट हो त्यो। उनले ड्राफ्ट गरे, त्यो पश्चिमाहरूको ड्राफ्ट हो त्यो होइन, पश्चिमाली इन्डियनहरूको ड्राफ्ट हो। अब उनीहरू चाहिँ तपाईँको सिआइएको निम्ति काम गर्थे, त्यो संस्थाले सिआइएको निम्ति काम गर्थ्यो। अनि उसले गरेको ड्राफ्टमा यिनले चाहिँ 63 साल मङ्सिर 5 गते हस्ताक्षर गरेका हुन् र त्यसमा माओवादी चाहिँ शिविरमा क्यान्टोनमेन्टमा राख्नेदेखि लिएर सारा निर्णय त्यहाँ गरेका हुन्। र अब त्यो कति कपटपूर्ण, जस्तो कार्यकर्तालाई कसरी झुक्याइएको थियो, कसरी प्रयोग गरिएको थियो, कसरी त्यत्रो मान्छे मराइयो, यिनको आपराधिक मनोवृत्ति होइन कहाँ नाङ्गो भएर आउँछ भन्छ भने त्यत्रो चाहिँ तपाईँको क्यान्टोनमेन्ट भनेर 35,000 मान्छे राखेर हामी यसलाई राष्ट्रिय सेनामा भर्ती गर्ने हो, तिमीहरू सबै नेपाल आर्मीको चाहिँ अब एउटा चाहिँ मेम्बर बन्ने हो भन्ने त्यस्तो गरे। अनि बाबुराम प्रधानमन्त्री भएपछि के भयो? बाबुरामको पालामा राति 12-1 बजे सबै क्यान्टोनमेन्टभित्र चाहिँ सेना पठाएर यहाँको सेनालाई घेराबन्दी लगाएर सबै हतियार उनका हातबाट खोसेर चाहिँ माओवादीले रातभरि लखेट्दिए। क्यान्टोनमेन्टबाट सबै माओवादीहरू लखेट्थे। त्यो दुर्दशा भयो होइन। त्यस्तो घिनलाग्दो खेलमा यिनीहरू सुरुदेखि लागेका थिए, यिनी अपराधीहरू। त्यसले गर्दाखेरि यिनीहरूले कभर कहाँ प्रयोग गरे भन्छ मैले भने नि, अब पश्चिमाहरूको रणनीतिमा माओवादी र सेना मिलाएर होइन एउटा निकास हामी खोज्दैछौँ त भन्न भएन। अनि जुन तत्त्वले प्रचण्ड र सेनालाई एक ठाउँमा राखेर चाहिँ वितण्डा मचाउनु खोजेको थियो, त्यसले चाहिँ आफ्नो कुरो सिधै भन्न नसक्ने भए हुनाले राजासँग वार्ता भन्न लगायो। कभर त राजा बनायो यिनीहरूले, जबकि त्यो राजालाई केही पनि थाहा छैन। मैले भने नि दरबार हत्याकाण्डपछि दरबार त्यत्रो काण्ड सफल गरिसकेपछि ज्ञानेन्द्र विचारो चारैतिर सेनाको घेराबन्दीमा छन् होइन। कसरी वार्ता गर्छ माओवादीसँग? कसरी पत्याउने कुरा हो त्यो होइन? कसरी हस्ताक्षर हुन्छ प्रचण्डसँग? कसरी विश्वास गर्न सक्छ? भनेपछि तपाईँको अब कुनै पनि कुरो चाहिँ त्यहाँसम्म पुग्नुको निम्ति त बाहिर त्यत्रो पर्खाल छ, चारैतिर घेराबन्दी छ होइन। ऊ अनकन्टा चाहिँ एउटा चाहिँ जङ्गलमा जस्तोमा राखिया छ भनेपछि अनि प्रचण्ड र चाहिँ तपाईँको के अरे चाहिँ ज्ञानेन्द्रको बिचमा सहमति हुन्छ भने यिनी सबै अपराधीहरू हुन्। मैले भने जुन तत्त्वले सेना र माओवादी मिलाएर चाहिँ यहाँ कु गर्न खोजेको थियो, उसले बाहिर दुनियाँलाई बेकुफ बनाउन राजासँग वार्ता भन्ने चाहिँ नारा प्रयोग गर्यो, जबकि वार्ता सत्ता केही पनि थिएन। सामान्य तल्लो तहका आफ्ना मान्छे लगाएर एकाका कुरा बुझ्ने बाहेक होइन त्यो अगाडि माथि कहीँ पनि गएको थिएन। र अर्को अपराधी तत्त्व जसले चाहिँ इन्डियाको स्वार्थलाई प्राथमिकतामा राखेर माओवादी युद्ध विसर्जन गर्ने भन्ने आयो नि, उसले इन्डिया भन्न नसकेको मात्रै हो। उसले चाहिँ इन्डिया नभनेर उसले के भन्यो भन्छ भने लोकतान्त्रिक गणतन्त्र भन्यो अथवा संसदवादीसँग मिलेर जाने भन्यो त्यो भाषा। किन संसदवादी त उनका थिए सधैँभरि, उत्पत्ति कालदेखि उनकै हुन्। त्यस कारणले संसदवादीले त जहिले पनि इन्डियाकै निम्ति काम गर्दै आछ। त्यस कारणले संसदवादीसँग एकता बाहिर देखाउन भने जनतालाई बेकुफ बनाउन, त्यो भनेको इन्डियनलाई टाउकोमा राखेर चाहिँ माओवादी विसर्जन गर्ने कुरा हो। अब जसले चाहिँ पश्चिमालाई टाउको राखेर माओवादी युद्धको विसर्जन गर्ने रणनीति बनाए उनले चाहिँ तपाईँको राजालाई ढाल बनाए, जबकि कुरो थियो माओवादी र सेना मिल्ने कुरा, माओवादी र सेना मिलेर जाने भन्ने कुरा थियो। त्यहाँ चाहिँ राजालाई बदनाम गर्ने ढाल बनाए। न त वीरेन्द्र न ज्ञानेन्द्र दुवै राजाहरूको यिनीहरूसँग प्रत्यक्ष संवाद अथवा कुनै चाहिँ विषयवस्तुमा छलफल केही पनि भएको नि एकदम छुट कुरा हो। संसारमा जति पनि आतंकवादी आक्रमण भएको छन् तीमध्ये 95% त्यो सिआइएले खडा गरेको आतंकवाद हो, उसले बनाएको अपराधिक समूहको आक्रमण हो 95%। त्यसबाट यिनले उठाउने फाइदा के हो भन्छ भने केपीलाई चाहिँ कमजोर बनाएर अलिकति आफू बलियो हुने चाहिँ माधव नेपाल र चाहिँ तपाईँको प्रचण्डको आकांक्षा होला होइन, अथवा काङ्ग्रेसको त्यस्तै होला, यिनलाई जुधाएर चाहिँ धेरै भोट ल्याउने यस्ता सानातिना कुरा बाहेक यो खेलसँग जोडिएका सबै कुराहरू विदेशी शक्तिको रणनीतिसँग जोडिएका छन्। अब उनको खेलअनुसार यिनीहरू बोल्ने
जुट्ने फुट्ने जति पनि गर्दै आछन् नि, यो सबै उनको खेलअनुसार हुन्छ। हामीले योभन्दा बाहिर गएर बुझ्नु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई। एउटा निकै महत्त्वपूर्ण प्रसङ्ग, इन्डियामा सीपी गजुरेल र मोहन वैद्यको जुन गिरफ्तारी भयो त्यसको कारण के थियो खास? अब यो निकै महत्त्वपूर्ण कुरो हो। जस्तो हामीले पछाडि 12 बुद्धे समझदारी जो एउटा घटनाको रूपमा देख्यो, त्योभन्दा अगाडिको तपाईँले उठाएको प्रसङ्गलाई बुझ्ने एकदमै जरुरी छ। अब पश्चिमाहरूले के गरे भन्छ भने, जस्तो चाहिँ तपाईँको माओवादी युद्धलाई कसले नेतृत्व गर्ने, कसले लगाममा राख्ने भन्ने पश्चिमा र इन्डियनको बिचमा एकदम ठुलो होडबाजी थियो। मैले भने उनको बिचमा सहकार्य पनि थियो, त्यो बाध्यता हो। जस्तो चीनका विरुद्ध नेपालको भूराजनीति बिगार्ने उनको सहकारीको पाटो भयो। तर माओवादी युद्धको मूलभूत रूपमा नेतृत्व लगाम कसको हातमा हुने, त्यो सधैँभरि यिनको बिचमा प्रतिस्पर्धा भयो र त्यो प्रतिस्पर्धाकै कारणले प्रचण्ड बाबुरामको बिचमा कहिले पनि मेलमिलाप भएन। मैले पहिले पनि भने। अब यहाँ बिचमा के भयो भन्छ भने, उनीहरूले चाहिँ तामिल आन्दोलनको एउटा इतिहास चाहिँ तपाईँको दोहोऱ्याउन खोजे पश्चिमाहरूले। जस्तो तामिल आन्दोलन श्रीलङ्काले टुक्र्याउनुको निम्ति तामिललाई उक्साएर सङ्गठन बनायो इन्डियाले, हैन, उसलाई बनाउन लगाए। पछि पश्चिमाहरूले के गरे भन्छ भने आफ्नो विस्तारित प्रभावमा लगे र उनले तामिलको एउटा नेता एन्टोनी बालासिङ्घमलाई हैन लगेर लन्डनमा राखे। लन्डनमा राखेपछि लगभग तामिल युद्धको सम्पूर्ण लगाम चाहिँ लन्डनबाट चल्यो, किन तामिल युद्धको सम्पूर्ण चाहिँ डिल गर्ने पात्र चाहिँ एन्टोनी बालासिङ्घम भए। र त्यसले चाहिँ कस्तो ल्यायो भन्छ भने, लगाम पश्चिमाहरूको हातमा गइसकेपछि बिस्तारै बिस्तारै इन्डियाको चाहिँ हात कमजोर हुँदै गयो। अन्तिममा तपाईँको इन्डियन सेना र तामिल सेना भिड्नुपर्ने स्थिति आयो, हैन। 20,000 सेना इन्डियाले पठायो, असफल भयो। त्यही नौमा राजीव गान्धी मार्थे र त्यो तामिल आन्दोलन पुरै पश्चिमाहरूको कन्ट्रोलमा गयो। अब यहाँ खेल त्यस्तै भयो, यहाँ भयो। र अब युरोपियनहरूले सायद त्यो माओवादीसँग डिल गरेर होला, युरोपमै उतैतिर थायी रूपमा बस्ने गरी अथवा माओवादी युद्धको एउटा प्रतिनिधित्व गरेर एउटा संसारवादी जनमत बनाउने भन्ने हिसाबले सीपी गजुरेललाई युरोप पठाइदै थियो, हैन। मैले एन्टोनी बालासिङ्घमको कुरो किन गरेको हुन्छ भने, अब माओवादीको एउटा व्यक्तिलाई पनि एन्टोनी बालासिङ्घम बनाएर युरोपतिरै राख्ने र अब युरोप राखिसकेपछि त तपाईँको त्यो लगाम, माओवादीको टोटल लगाम त अब उनको हातमा जाने भयो। त्यसपछि माओवादी युद्धलाई टोटल्ली आफ्नै पक्षमा मात्रै क्यास गर्ने, त्यो पश्चिमाहरूको रणनीति अनुसार मुभ भएको थाहा पाइसकेपछि सीपी गजुरेललाई चाहिँ तपाईँको युरोप जाँदाखेरि एयरपोर्टमै पक्रिदियो, इन्डियाले थुनिदियो, पक्रिदियो, जान दिएन। उसले के बुझ्यो भन्छ भने, अब पश्चिमाहरू यो दाउमा गयो भने हामीलाई सिध्याउँछन्, बिताउँछन्, जस्तो तामिलसँग गरायो नि त्यही हालत हुन्छ भन्ने भयो र उसले सीपी गजुरेललाई तपाईँको पक्रिदियो। अनि पक्रिदिइसकेपछि मैले अघि नै पनि भने, अब चाहिँ अब प्रचण्ड सीपी गजुरेललाई पक्रियो। त्यसपछि अब बाबुरामसँग विवाद भयो, त्यसपछि यिनको बिचमा सहमति भयो, सरेन्डर भयो। अब चाहिँ के भयो त भन्छ भने, तपाईँको माओवादी युद्धलाई त इन्डियन कमान्ड अनुसार बुझाउनु पर्ने भयो, माओवादी युद्धलाई विषय गर्नुपर्ने भयो। अनि यिनीहरूले प्रचण्ड बाबुराम इन्डिया मिलेर मोहन बदललाई पक्रिदिए। मोहन बदललाई सिलगढीमा चाहिँ गिरफ्तार गराए। त्यसपछि अब उनलाई छोडेनन्। कुन बेलासम्म छोडेनन् भन्छ भने, जबसम्म अन्तरिम संविधान जारी भएन त्यो बेलासम्म छोडेनन्, हैन। माओवादी शान्ति प्रक्रियामा आयो, सरकारमा गयो, संसदमा गयो, तै पनि छोडेनन्। र अन्तरिम संविधान 63 सालमा जारी भएपछि मात्रै मोहन वैद्यलाई छोडे। यसको कारण के थियो भन्छ भने, मोहन वैद्यको बोली असाध्यै प्रभावशाली पार्टीभित्र, संगठनात्मक लिडर त उनी थिएनन् कहिले पनि, हैन, हुनसक्ने क्षमता पनि उनको थिएन। तर मोहन वैद्य असाध्यै पवित्र, इमान्दार भनेर मानिएका मान्छे, हैन। त्यसैले उनले बोले भने त्यसको विरुद्ध जनमत बनाउन असाध्यै गाह्रो, माओवादीभित्र गाह्रो। त्यस कारणले अब त्यो प्रचण्ड बाबुरामले जुन भित्र सम्झौता गरेर आइरहेको थिए नि, अब यसलाई ल्यान्डिङ गर्ने कुराको मोहन वैद्यले विरोध गरिदियो भने त्यो त असफल हुन्छ, भोलि अगाडि त बढ्दैन। त्यस कारण अब त्यसपछि त मान्छे कोही पनि बाँकी नरहने भयो। अनि उनले मोहन वैद्यलाई सिलगढीमा गिरफ्तार गराए। त्यसपछि थुनिदिएर प्रचण्ड बाबुरामले एकलौटी रूपमा अगाडि बढाए। माने पश्चिमाहरू र इन्डियनहरूको बिचमा एउटा साझेदारीको पाटो छ। दोस्रो चाहिँ त्यो युद्धको कमान कसको हातमा लिने भन्ने प्रतिस्पर्धा छ।
हैन। यसमा चाहिँ यिनको लडाइँ पनि भयो, सीपी गजुरेलको गिरफ्तारी पनि त्यही प्रसङ्ग भयो। मलाई लाग्छ सीपी गजुरेल अब इन्डियाबाट युरोप उड्न सफल भएको भए माओवादी युद्धको चाहिँ तपाईँको अवतरण अर्को कुनै चाहिँ तपाईँको रूपमा हुन सक्थ्यो, जुन रूपमा चाहिँ तपाईँको 62 सालमा हो त्यो मैले सम्भव देख्दिनँ। यो टोटली पश्चिमाहरूको कन्ट्रोलमा जान्थ्यो। यो सबै खेलहरू चाहिँ तपाईँको उतार चढाव चाहिँ माओवादी युद्धभित्र जो मान्छेले देखेको बुझेको छ नि, त्यसले चाहिँ माओवादी युद्ध के हो भन्ने कुरो स्पष्ट रूपमा बुझ्छ। हस्, अत्यन्त धेरै धन्यवाद दाइ यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हजुर, धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।